शक्तिको अत्यधिक चुहावट इजेकुलेसन भएको कतैबाट सेल्फ एनालाइसिस गर्नु जरुरी छ, आत्मविश्लेषण गर्नु जरुरी छ। निन्द्रा लाग्नुको कारण शरीर र मन थाक्यो, अलिकति जीवनशैलीलाई सच्याउने हो भने निन्द्रा संयमित हुन्छ। निन्द्रा धेरै लाग्नु पनि स्ट्रेस हो, म रात दिन भन्ने गर्दछु। निन्द्रा कम लाग्नु पनि स्ट्रेस हो, कसैले निन्द्रै लाग्दैन। बल्ल बल्ल लागिहाल्यो भने पनि निन्द्रा एकपटक खुलेपछि फेरि निन्द्रा लाग्न गाह्रो पर्छ, रातभरि छ्याङ्गे उल्टे फेर्यो निन्द्रा आउँदैन त, उल्टी फेर्यो निन्द्रा आउँदैन, स्ट्रेस हो त्यो पनि। स्ट्रेसका केही कुराहरू म आउँदा दिनहरूमा पनि गर्नेछु, इन्सर्ट्स अफ लाइफमा सुन्नु सधैँभरि। म फेरि दोहोऱ्याउँ, शुक्रबारको प्रोग्राम चाहिँ बिहानको जागरण, बेलुकाको इन्सर्ट्स अफ लाइफ। अरू अरू दिन आफ्नो अनुकूलता आफ्नो मौज, भ्याए भने सुन्नु, नभ्याए ठिकै छ, केही छैन। तर शुक्रबार बिहान 6 बजे रेडियो कान्तिपुर, बेलुका 9 बजे डार्क साइड भन्न आयो इन्सर्ट्स अफ लाइफ, 9 बजे 93 मेगाहर्जमा। धेरै कुराहरू त्यहाँ मैले बताइरहेको हुन्छु के कारणले मलाई स्ट्रेस भइरहेछ भन्ने कुरा, के कुराले मलाई यो अति निन्द्रा भइरहेछ अथवा अल्प निन्द्रा भइरहेछ भन्ने कुरा हो। एकछिन सुनाए केटाकेटी अगाडि बसेर विश्लेषण गर्नु, आफूले आफूलाई सेल्फ एनालाइसिस गर्नु, कहाँनिर म चुहिरहेछु, कहाँनिर म लिङ्क लिकेज भइरहेछ मबाट, त्यस कारण निन्द्रा लागिरहेछ, कहाँनिर समथिङ इज मिसिङ, वाट इज द्याट मिसिङ लिङ्क भन्ने कुरा खोज्नुपर्छ, आफैले आफैलाई विश्लेषण गर्नुपर्छ। अनि जीवनलाई सच्याउन थाल्यो भने, जबरजस्ती मैले भनेको छु भोलिबाट मेरो जन्मदिनसम्म 21 दिन ठक्कै हुन्छ, 21 दिनको साधना गर, यस्ता जाब यो निन्द्रा निन्द्रा बढी लाग्ने के प्रेसर सेसर, त्यो कुनै रोग हो, असंयमित जीवनको परिणाम हो त्यो प्रेसर भयो, अनि जेनेटिकल्ली आएको एकदमै इनहेरिटेड आएको, म के गरौँ, होइन। जीवनको शैलीलाई सच्याउने हो भने जस्तो सुकै जेनेटिकल रोग डिजिज पनि, जस्तो सुकै इनहेरिटेड डिजिजहरू पनि आफै हरा र हिजो गङ्गा होइन, गङ्गाले प्रश्न गर्दै थिए माइन्ड कन्सन्ट्रेसन हुँदैन आदि इत्यादि, होइन विद्यार्थीको कुरो हो यो, हरेक विद्यार्थी गङ्गाको त के कुरा गरौँ, यस्ता यस्ता केटाकेटीहरू त्यो प्रश्न आउँछ। मैले त्यो बेलामा अलिकति इनर्जेटिक पाराले के भनेको थिएँ भनेदेखि, म 60 वर्षको भइसक्दाखेरि त मेरो मेमोरी पावर लस भएको छैन भने, अनि यस्ता यस्ता बच्चाहरूको मेमोरी पावर लस हुन्छ, मेमोरी पावर लस भएको नै डिस्ट्राक्टेड भएको हो, तिमी छरिएको हो, छर्राको गोली भयो मन, बुलेट बनाउनु पर्छ, बुलेट, हाम्रो मनलाई बुलेट बनाउन सक्यो भनेदेखि अनि मात्रै मेमोरी पावर, ग्रास्पिङ पावर, सबै किसिमको पावर मैभित्र छ नि त, सबै किसिमको पावरहरू तपाईँभित्र छ, सबै किसिमको पावरहरू, त्यसलाई त अघि धेरै कुराहरू आइसक्यो, म धेरै कुराहरू भन्नेवाला छैन, म रेडियोमा धेरै भन्छु, थोरै भन्छु र म ठ्याक्कै 3 बजी म कुरोले सक्छु, 15 मिनट बाँकी छ र छोटो प्रयोग पनि गर्छु 5-7 मिनटको अन्तिममा। हामीभित्र छ शक्ति, सङ्कल्प गरौँ आजको दिन, यो नवसत्सङ्गको दिन म यसरी विश्व जागरण अभियानको आश्रममा गएको थिएँ, डायरीमा लेख्नुहोस् र भोलिबाट जीवनलाई संयमित गर्न कोसिस गर्नुहोस्। के को निन्द्रा नलाग्ने, किन बढी निन्द्रा लाग्ने, यी सबै असंयमहरू, यी सबै असन्तुलनहरू मेरै असंयमित जीवनको जीवनचर्याको परिणाम हो, थाहा पाएर नपाएर, बुझेर नबुझेर, जानेर नजानेर, ज्ञात अज्ञात रूपमा, थाहा पाएर नपाएर।